बानेश्वर क्याम्पस नजिकै लहरी छाप्रा छन् जसलाई मानिसहरू सुकुम्बासी बस्ती भनेर चिन्छन्। बस्ती बीचमा करण होटेलको साइनबोर्ड बडो शानको साथ उठेको छ। टिनमाथि अडाइएको त्यही साइनबोर्ड मुनिबाट निहुरिँदै फुट्ट निस्कन्छन् रामबहादुर श्रेष्ठ। यति बेला बिहानको 5:30 बजेको छ। उज्यालोहरू भुइँसम्म झरिसकेका छैनन्। त्यो हिलामे सडकमा मान्छेहरूको ओहोरदोहोर पनि त्यति छैन। बिजुली तारका खम्बाहरू उसै गरी निभिरहेका छन्। छेउमै बगेको बागमती फोहोर छ भन्ने कुरा हुत्तिँदै आएको दुर्गन्धले प्रमाणित गर्छ। चारैतिरबाट घेरेको पुसको थिरथिराउँदो चिसोले गन्धले भन्दा बढी आक्रान्त पार्छ। रामबहादुरको हात सिधै अगाडिको रिक्सामा पुग्छ, तर रिक्सासँग ब्रेक छैन। अधिकांश काठमाडौँवासी न्यानो सिरकभित्र मस्त सपना देखिरहेका बेला रामबहादुर रिक्सा ठेल्दै बाटो लाग्छन्। उनलाई थिरथिराउँदो चिसोको प्रवाह छैन। सडकको किनारै किनार आधी घन्टा रित्तो रिक्सा गुडाएपछि बरु चुरोटको प्रवाह लाग्छ उनलाई। 10 वर्ष भयो उनले 5 बजे उठ्ने बानी पारेको। त्यति मात्र होइन, उनले धेरैको गाली सहने, हिलोमा फोहोर टिप्ने, गन्ध बिर्सने पनि बानी पारिसकेका छन्। उनको पेट र परिवारले यी सबको बानी पार्न सिकाएको छ। अब त 10 वर्ष भइसक्यो, सबैले राम्रै गर्छ, मलाई राम्रोसँग गरिदिनु पर्यो। उनीहरूले के लगिदिनु, ढुङ्गा माटो पनि लगिदिनु पर्छ। त्यस्तै स्टम्प उसलाई 40 घर गर्नुपर्छ भने यता कुनै एरियामा 60 घर गर्नुपर्छ, कुनैमा 50 घर गर्नुपर्छ। गोजीमा 500 रुपियाँ बोकेर मलेसिया ताकी 11 वर्ष अघि काठमाडौँ आएका थिए रामबहादुर। दलाललाई पासपोर्ट पनि बुझाए। सुरुमा खाना बस्न सहित 850 रिङ्गेत दिने आश्वासन दिएको दलालले पछि बोली फेर्यो। 500ले 15 दिन कटाए। त्यसपछि फोहोरसँग लडीबुडी खेल्न पुगे। त्यसपछि अहिलेसम्म पनि रामबहादुर त्यो पासपोर्ट लिन पुगेका छैन। त्यसलाई पैसा पनि मैले दिइनँ, भिसा झरिसकेछ भन्छ। भिसा अब झरेको एग्रिमेन्ट पेपर देखा, मैले कति घन्टा काम गर्ने हो त्यो देखा भन्दाखेरि नदेखाउने। अब 850 दिन्छु खाना बस्न चाहिँ दिएर भनेर चाहिँ आएको म, भरे 450 दिन्छु भनेपछि अनि म नगएको, पासपोर्टै छोडिदिएँ। धेरैलाई फोहोर दूर दूर लाग्छ होला, तर रामबहादुर र उनको परिवारको लागि अक्सिजन हो फोहोर। लाग्छ संसारका हरेक सृष्टि कुनै न कुनै मानिसका लागि अनुपम उपहार हो। पानी भएपछि चाहिँ अब फोहोर पनि त्यति गनाउँदैन, गनाइहाल्छ। त्यसैले त सिटी फुक्दै सहरलाई सफा गर्न लाग्छन् रामबहादुर। फोहोरलाई जतनसाथ रिक्सामा पार्छन्, जसरी एउटी आमाले आफ्नो शिशुलाई जतनसाथ ओछ्यानमा सुताउँछिन्। सुरुमा त हिलोमा हिँड्दै चिसो रिक्सा तान्न निकै गाह्रो पर्यो उनलाई। त्यही बेला श्रीमती सम्झिए, छोराछोरीको पढाइ सम्झिए, अनि उनीहरूकै बलले रिक्सा ताने रामबहादुर। अहिले त छोरा गर्दैछ, मैले मात्रै गरेँ भने त कहाँ हुन्छ, पुग्दै पुग्दैन। उनलाई चिया पिउने फुर्सदसम्मै हुँदैन। तलब छ 13,400। फोहोरबाट मोर छुट्टाएर दिनको 500 जति पार्छन्। त्यो तलब कम छ, यसो केलाउनु पाएछ, केलाउनु नपाए त अहिले 13,750 पुरानो मलाई कुनैलाई अब 11,000 हुन्छ, कुनैलाई। भोक भोकै रिक्सा तान्छन् र 12 बजे करण होटलमै खान पुग्छन्। त्यहीँभित्र छ उनको अस्तव्यस्त 4,000 को डेरा। 65 साल 45 हेर त्यहाँबाट बस्छ पढ्दै पढ्दै यो दिनमा 500 भयो भनेदेखि 15,000 त आउँछ नि। अनि यसैबाट खाने हो, कोठाबाले यसैबाट चुप्ने हो। रामबहादुरले माटोलाई पाउडरको रूपमा स्वीकारेका छन्, तर यति धेरै दुःख गरेर अरूलाई सफा राख्नेलाई नै हाम्रो समाजले सजिलै भनिदिन्छ छि। कसैले अब फोहोर भाइ भन्नु हुँदैन, भन्ने कुरा पनि गर्छ। अब कसैले अब यति लग्दे लगिन्छ, ओह्रालोमा रोकिँदैन, कहाँ रोक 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 भन्छ, गाली खानुपर्छ। ओह्रालोमा रोकिएन भने सम्म ठाउँ त पुऱ्याउनु पऱ्यो, ब्रेक हुँदैन, खुट्टाले लगाउने हो, यस्तो उठिहाल्छ।
अरूलाई सफा राख्न बिहानै उठ्ने रामबहादुर सुनौलो बिहानीको पर्खाइमा छ। क्यामेरामा विकास ढुवारेको साथमा विश्वास खड्का थोकी अनलाइन खबर।